एवरीवन नमस्ते मेरो प्यारो प्यारो भ्युअर्स लाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले स्ट्रबेरी लेमोनेड ड्रिंकको चाहिँ रेसिपी लिएर आएको छु। त्यो चाहिँ अब गर्मीमा खाँदाखेरि एकदम मजा आउँछ, हेर्दा पनि राम्रो देखिन्छ। कसरी बनाइन्छ सुरु गरौँ है। यसको लागि चाहिँ मैले स्ट्रबेरी अनि लेमन लिएको छु। स्ट्रबेरी चाहिँ मेरो 1 LB छ, यो 16 oz हुन्छ। सबैभन्दा पहिले मैले चाहिँ एउटा भाँडामा यो 7 कप पानी लिएको छु। यसलाई चाहिँ हामीले तताउनु पर्छ। आज चाहिँ मैले यो ब्याक साइडको स्टोभमा मैले पानी तताउँदैछु। अब मैले पानी तताउन राखिसकेको छु। अब सबैभन्दा पहिले चाहिँ हामीले यो कागतीको चाहिँ जुस निकाल्नु पर्ने हुन्छ। र जुस निकाल्नु भन्दा पनि पहिले चाहिँ म यसमा यो कागतीको चाहिँ यो जेस्ट निकाल्छु। यो लेमन जेस्टले चाहिँ तपाईँको त्यो जुस बनाउँदा एकदमै मिठो बास्ना आउँछ। यो लेमनको यो जेस्ट निकाल्दाखेरि चाहिँ भित्रको सेतो भाग आउनु हुँदैन। त्यो सेतो भाग आयो भने चाहिँ फेरि तितो हुन्छ। अब अर्को पनि एउटाको पनि गर्छु। अब यो जेस निकालिसकेपछि हामीले यसलाई एक साइड लगाउँ। त्यसपछि यो कागतीलाई चाहिँ काटेर अनि छोडौँ। हामीलाई चाहिँ यो लेमन जुस चाहिँ 1 कप निकाल्नु पर्नेछ। अनि यो निचरेको जति पनि यो हाम्रो यो कागती छ, यसलाई चाहिँ हामीले यही जगमा चाहिँ राख्दैछौँ। लास्ट गर्नुपर्नेछ। यो मैले जति बोक्राहरू छ सबै कागती निचारेको यसमा राखिसकेँ। र अब यो स्ट्रबेरी पनि काटौँ। मैले स्ट्रबेरी चाहिँ एकदमै राम्रो पाकेको लिएको छु। यसको अब यो हटाउँदै जाउँ। यो यस माथि चाहिँ जुन सेतो भाग हुन्छ त्यसलाई चाहिँ सक्दो हटाइदिउँ। त्यो निकाल्यो भने चाहिँ राम्रो हुन्छ। मेरोमा चाहिँ प्रायः त्यति छैन। मेरो स्ट्रबेरी पनि काटिसकेँ। अब यो मैले यो 3 वटा चाहिँ मैले स्ट्रबेरी राखेको छु। यो चाहिँ लास्टमा चाहिँ हामीले यो यसो गार्निसिङ गरिदियो भने, सजाइदियो भने राम्रो देखिन्छ। त्यो पनि अहिले काटेर राख्छु म। यसलाई चाहिँ पातलो पातलो पारेर काटौँ। यो कागतीलाई पनि काटौँ हामीले। यो पनि गार्निसिङको लागि चाहिँ काम लाग्छ, राम्रो देखिन्छ यो कागतीले पनि गार्निसिङ गर्दा। एउटा चाहिँ अलिकति मोटो पारेर काटौँ। यो चाहिँ लेमोनेडको ग्लासमा चाहिँ सजाउन काम लाग्छ। यो सबै गार्निसिङको चिज जति चाहिँ हामीले यसमा राखौँ। र मैले सबै यो कागती स्ट्रबेरी सबै काटेर राखिसकेँ। अब मेरो पानी पनि तातिसकेको छ, त्यसलाई पनि अब पानी तातेकोलाई पनि लिएर आऊँ। अब यो तातो पानी चाहिँ म यो 2 कप पानी चाहिँ चिनीमा राख्छु। यो चाहिँ हामीलाई यो जति पनि हामी ड्रिङ्कहरू बनाउँछौँ,
फ्रुट्सहरूको त्यसमा चिनी राख्नलाई चाहिँ हामीले चिनी राखेर गर्नुभन्दा बरु यसरी सिरप जस्तो बनाएर राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ 2 कप पानी यसमा राखिदिएँ र यसलाई अलिकति मिलाइदिउँ। अब यसरी चिनीलाई मिलाएर हामीले यो सिरपलाई चाहिँ एक साइडमा राखिदिउँ। अब यो बाँकी रहेको मेरो 5 कप पानी चाहिँ अब म यो जुन लेमन काटेर मैले यहाँ राखेको छु काटेर निचोरेर राखेको त्यसमा चाहिँ राखिदिउँ हामीले। अब यो कागतीमा हामीले जुन तातो पानी राख्यौँ यसलाई अलिकति मिलाइदिउँ राम्रोसँग। अब चाहिँ हामीले यो जुन तातो पानी राखेर हामीले यो सुगर सिरप बनाइरहेछौँ यो कागतीमा पानी राखिरहेछौँ र अब यसलाई चाहिँ हामीले चिसो हुन राखिदिउँ। यो मेरो यो कागतीमा राखेको पानी यो सुगर सिरप बनाएको सबै अलमोस्ट आधी घन्टा जतिमा चाहिँ मेरो यो सेलायो है। तर यो मैले तपाईँहरूलाई भन्न बिर्सिएँ यो सुगर चाहिँ मैले सुगर सिरप बनाउनको लागि चाहिँ मैले 1.5 कप चिनी लिएको थिएँ र 2 कप पानी हो। कागती निचरेको पनि ठ्याक्कै यो 1 कप भएको छ मेरो। अब चाहिँ म अब यो स्ट्रबेरीलाई चाहिँ प्युरी बनाउँछु। अब यो स्ट्रबेरी सबै यसमा राखिदिउँ। जुन मैले यो सुगर सिरप बनाएको छु यो पनि राखिदिउँ। र यसलाई चाहिँ हामीले सुरुमा हाईमा गरौँ त्यसपछि मिडियममा गर्दै गरेर हामीले चाहिँ यसलाई राम्रोसँग प्युरी बनाउनु पर्छ। र अब हाम्रो प्युरी तयार भइसक्यो। अब यसलाई निकालेर यो हाम्रो यो कागतीको पानी राख्नुपर्ने हुन्छ। लिडलाई खोलौँ। अब यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। म पहिला कागतीलाई छान्छु त्यसपछि म यो कागतीको पानीलाई पनि छान्छु यसमा। कागती र कागतीको पानीलाई मिक्स गरिसकेपछि पनि फेरि हामीले एकचोटि यो ग्राइन्डरमा राखेर चाहिँ ब्लेन्ड गर्नुपर्छ। यसलाई चाहिँ अब हामीले चाहिँ लोमा राखेर ब्लेन्ड गरौँ। अब यो हाम्रो तयार भइसक्यो। अब यसलाई चाहिँ हामीले अब सर्भ गर्नुपर्छ। अब हामीले यो ड्रिङ्कलाई चाहिँ सर्भ गर्नको लागि पहिला आइस राख्नुपर्छ। जस्तो आइस राख्यो मजा आउँछ। धेरै आइस भयो भने चिसो हुन्छ एकदमै मजा आउँछ मलाई पनि। र अब मैले एउटा सर्भ गर्नको लागि एउटा ग्लास पनि लिएको छु। त्यसमा चाहिँ मैले अलिकति राम्रो लुक्स दिनको लागि चाहिँ यो कागती लिएको छु। कागती चाहिँ हामीले यसको यसरी यसमा लगाइदिनुपर्छ। यसमा तपाईँहरूले हनी लिनुभयो पनि हुन्छ तर सबैभन्दा इजी यो कागती नै भइहाल्छ। लेमनले गर्दाखेरि नै लागिहाल्छ मजाले। र मैले यो रेड स्प्रिङ्कल लिएको छु। यस्तो रेड स्प्रिङ्कल लिएको छु। यसलाई चाहिँ हामीले यहाँ यसरी लगाउँ। हेर्नुहोस् त कस्तो राम्रो भयो रेड कलरको स्प्रिङ्कल। अब यसले गर्दा अलिकति ग्लासको लुक्स पनि राम्रो देखिन्छ होइन। र अब यसमा चाहिँ हामीले राम्रोसँग आइस राख्छौँ। म चाहिँ हातेले राख्छु। र अब यो राख्नुभन्दा अगाडि चाहिँ एकचोटि हामीले फेरि यो लोमा चाहिँ एकचोटि चलाइदिउँ। म यो जुस चाहिँ यहाँ यसमा राख्नुभन्दा पहिले चाहिँ यसलाई एकचोटि छान्छु किनभने स्ट्रबेरी प्युरीलाई चाहिँ मैले छानेको छुइनँ होइन। अब छान्यो भने हुन्छ।
त्यो छान्दाखेरि चाहिँ जुन स्ट्रबेरीको दानाहरू हुन्छ नि त्यो छानिन्छ अनि राम्रो हुन्छ पिउनलाई पनि. कति राम्रोसँग भयो यो यस्तो दानाहरू निस्केको छ. अब यो जुस म यसमा राख्छु. त्यसपछि कपमा नि राखौँ. यो स्ट्रबेरी काटेकोहरू नि यसमा राखिदिउँ. लेमन पनि राखिदिउँ. यसरी हालिदियौँ भने चाहिँ हामीले यसको लुक चाहिँ बाहिरबाट हेर्दा पनि राम्रो देखिन्छ. अब यो कपमा पनि राखिदिउँ. अलिकति यसमा सजाइदिउँ, एउटा स्ट्रबेरीले पनि सजाइदिउँ र यसलाई हामीले राम्रोसँग चलाइदिउँ. र मेरो ड्रिङ्क्स तयार भइसक्यो. यस्तो मजाको भएको छ, हेर्दा पनि कस्तो एट्र्याक्टिभ लुक्स छ. एकदम मजा आउँछ, खाँदा पनि एकदमै मिठो हुन्छ यो ड्रिङ्क्स. म तपाईँहरूलाई ट्राई गरेर पनि देखाउँछु. मलाई त यो फ्रुट्सहरूको ड्रिङ्क्स पिउँदाखेरि यस्तो आनन्द लाग्छ मलाई. यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला. फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु. त्यतिन्जेलसम्मको लागि बाई.